दर्शकवृन्द नमस्ते। नियमित कार्यक्रम इस्यु अफ द डे मा स्वागत छ। म निमा काफले। जेठ 3 गते एकीकरण भएको पार्टी नेकपा भित्रको शीर्ष नेताहरूको एक अर्काप्रतिको आक्षेप भनाभनले एक किसिमको संशय पैदा भएको छ। पार्टी एकीकरणमै प्रश्न पनि उठ्न थालेको छ। यसै गरेर पार्टीको तल्लो तहसम्मको एकता प्रक्रिया अघि नबढ्दै नेकपा भित्रको नेताहरूको बीचको तिक्तताले धेरै शंका उपशंका पनि जन्माएको छ। यद्यपि पार्टीकै शीर्ष नेताका तहहरूले यस्ता खालका अभिव्यक्तिहरूले पार्टी एकतामा कुनै खासै फरक नपर्ने भन्ने खालका अभिव्यक्ति दिँदै गर्दाखेरि जुन सतही रूपमा नेताहरूको आशय बाहिर झल्किएको छ, यसले पार्टी भित्रकै अवस्था अब कस्तो हुन्छ त, कसरी अगाडि बढ्छ त भन्ने कुरामा प्रश्न चिन्ह खडा भएको छ। यी विषयमा कुरा गर्नका लागि पार्टी भित्रको समस्या, उत्पन्न विवाद र आगामी दिशा यी रहे अन्य विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नेकपा भित्रको शीर्ष नेताहरूको चुलिएको विवाद के हो, यसैबाट सुरु गरौँ हामी पहिला। वास्तवमा यो पार्टीको एकीकरण, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बीचको एकीकरण जेठ 3 गते सार्वजनिक रूपले घोषणा भयो र त्यसपछि जेठ असार साउन 3 महिनाभित्रमा प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँपालिका, नगर कमिटीहरू समेत गठन गरिसक्ने र देशव्यापी रूपमा एउटा एकता सन्देशको कार्यक्रमहरू आयोजना गर्ने भनेर स्थायी समितिले निर्णय गर्यो, सचिवालयले निर्णय गर्यो र त्यसले देशभरि एक प्रकारको रक्त सञ्चार भयो। पार्टीमा, पार्टी पंक्तिमा उत्साह चाहिँ एउटा जाँगर बढ्यो। एकातिर करिब 2/3 बहुमतको सरकार, अर्कोतर्फ पार्टी एकीकरण। यसले एउटा जुन एउटा उत्सवमय बनेको थियो देश र त्यसको प्रतीक्षा सिङ्गो पार्टी पंक्तिले, आम नेपाली जनताले त्यो खुसियालीका साथ प्रतीक्षा गरियो। तर पनि समय बित्दै जाँदाखेरि एकीकरणको प्रक्रियामा चाहिँ ढिलाइ हुने, त्यसको मिटिङहरू नै आयोजना नहुने, स्थायी समितिको बैठक नबस्ने, केन्द्रीय कमिटीको बैठक नबस्ने, पोलिट ब्युरोको गठन नहुने, यो लामो समय भएपछि हामी पार्टीका केही सिसिएमहरूले, म सहित सुरुमा हामी 21 जना, पछि हामी त्यो 42-43 जना पुग्यौं। हामीले चाहिँ 7 महिना पुगेपछि यो त ज्यादै विलम्ब भयो। यसले पार्टीमा अन्योलता उत्पन्न गर्यो। सिङ्गो यति ठुलो कार्यकर्ता पंक्ति बेरोजगार भएर बस्ने स्थिति भयो। त्यसले गर्दा केही गर्नुपर्छ भनेर हामीले 6 बुँदाको एउटा लिखित ज्ञापन पत्र बनायौँ र हामी पार्टी अध्यक्ष लगायत शीर्ष नेताहरू सबैलाई भेटेर यो एकीकरण छिटो टुङ्ग्याउनुको लागि, राजनीतिक वैचारिक दृष्टिकोण सहितको प्रतिवेदन ल्याउनुको लागि र पार्टी एकीकरण, पोलिट ब्युरो गठन र कार्यविभाजन गर्नको लागि र पार्टी एकीकरण गर्दाखेरि चाहिँ एउटा विधि मापदण्डबाट चाहिँ सञ्चालन गर्नको लागि र पार्टीलाई एउटा विधिसम्मत संस्थागत तरिकाबाट चाहिँ सामूहिक नेतृत्वको, व्यक्तिगत उत्तरदायित्वको एउटा त्यो कन्सेप्टबाट पार्टी सञ्चालनको लागि हामीले माग गर्यौं र त्यसको लगत्तै पार्टी स्थायी समितिको बैठक बस्यो र त्यो बीचमा धेरै एक प्रकारको निराशा, अन्योलता छँदै थियो। तर त्यो चाहिँ स्थायी समितिको बैठक बसेपछि त्यसले फेरि उत्साहित बनायो। कुनै पनि अवस्थामा एकीकरण हुँदैन भन्ने कुरा त आइरहेको थियो। त्यसले चाहिँ स्थायी समितिको बैठक बसेपछि स्थायी समितिको बैठकबाट निस्किएर त्यसका सबै नेताहरूले मिडियामा बडो उत्साहित भएर उहाँहरू प्रस्तुत हुनुभयो कि अब पुष महिनाभित्र यो सबै काम सकिन्छ, माघ महिनामा केन्द्रीय कमिटीको बैठक आयोजना हुन्छ र फागुन चैत चाहिँ देशभरि एउटा अभियान चल्छ भनेर फेरि एउटा चाहिँ त्यो चाहिँ भाइब्रेन्ट भयो। त्यसले हामी खुसी भयौँ, देशभरि मान्छेहरू खुसी भए। त्यसको लागि 9 सदस्यीय कार्यदल, 2टा कार्यदल बन्यो। 2टा कार्यदल भन्दा पनि एउटा चाहिँ राजनीतिक प्रतिवेदनलाई चाहिँ सुझाव सहित अध्यक्षहरूले रिराइट गर्ने र सचिवालयबाट पास गरेर तल पठाउने। दोस्रो 9 सदस्यीय कार्यदलले चाहिँ
जिल्ला स्थानीय तहसम्मको जनवर्गीय संगठनहरूको एकीकरणको चाहिँ प्रस्ताव बनाएर पेश गर्ने र स्थायी समिति बस्ने भन्ने चाहिँ कुरा आएपछि अब अगाडि बढ्यो भन्ने भयो। तर बिचमा चाहिँ न त त्यो अध्यक्ष द्वयले चाहिँ त्यो प्रतिवेदनका बारेमा छलफल गरेर सचिवालय बैठक बोलाएर न प्रतिवेदन सार्वजनिक भयो बाहिर आयो, न कार्यदलको बैठक बसेर त्यो निर्णय पनि गरेन। र त्यसले फेरि चाहिँ अब यो चाहिँ एउटा यति ठुलो अर्को यसले चाहिँ नकारात्मक सन्देश भन्छु म त्यसलाई, त्यसले प्रभावित गर्यो। र अझै त्यसमाथि अहिले पछिल्लो समयमा तपाईले भूमिकामा भन्नुभयो जस्तो त्यो चाहिँ भेनेजुएलाको नाममा वा अरू संघीयताको नाममा वा अरू नाममा नेताहरूका चाहिँ सार्वजनिक अभिव्यक्तिहरूले चाहिँ तपाईले अघि भन्नुभएको थियो नि, नेताहरूले माथि भने पनि उहाँहरूले यसबाट केही फरक पर्दैन भन्ने भएको छ भनेर तपाईले जुन भन्नुभएको थियो। तर म के भन्छु भने त्यसले स्वयं नेताहरूलाई त केही फरक नपार्ला, तर त्यसले आम पार्टी पङ्क्तिलाई र आम नेपाली जनतालाई जसले यो पार्टीको एकीकरणबाट चाहिँ जे अपेक्षा हो त्यो अपेक्षामाथि त यसले त ठुलो चाहिँ वज्रपात गर्छ। त्यसैले गर्दाखेरि यसले फेरि अहिले आएर चाहिँ पार्टीभित्र एउटा चाहिँ समस्या खडा भएको अनुभूति भएको छ। र हामीले अस्ति केन्द्रीय यो कार्यदलले चाहिँ फेरि समय थप माग गर्ने निर्णय गरेको हामीले सुनेका छौँ। हामीले यति कुरा गर्दै गर्दा नि जस्तो भेनेजुएला प्रकरणको कुरा गरौँ, एक अध्यक्षले भनेको पार्टीभित्रको या अर्को अध्यक्षले त्यसैमा आगोमा घिउ थप्ने या ती लगायतका कुरा भनौँ होइन, यी सबै कुराहरूलाई जोड्दाखेरि यति बेला आएर अध्यक्षले दिएका यस्ता खालका अभिव्यक्तिले एकअर्काको टिप्पणी कतिको उचित हो त? यो त उचित मान्नै सकिँदैन। पहिलो कुरा त भेनेजुएलाकै विषयमा पनि प्रधानमन्त्री पार्टी अध्यक्ष बाहिर भएको बेला त्यहाँ चाहिँ एउटा घटना भयो, त्यसका बारेमा पार्टी अध्यक्षले वक्तव्य निकाल्नुभयो र त्यो वक्तव्य निकालेपछि त फेरि आएर स्वयं प्रधानमन्त्री सामान्य प्रधानमन्त्री पार्टी अध्यक्षकै अध्यक्षतामा सचिवालयको बैठक बसेर औपचारिक निर्णय गरेर अर्को वक्तव्य बारे आइसकेपछि त्यो त अब सबैको चाहिँ त्योभन्दा अगाडिका विषयहरूमा केही चाहिँ मिले नमिलेका कुरा थिए भने पनि त्यो स्टेटमेन्ट जारी भएपछि स्वयं बैठकले औपचारिक निर्णय गरेपछि त त्यो विषय त सिङ्गो पार्टीको संस्थागत विषय बनिसक्यो नि त। कन्सर्न यो हो जस्तो संस्थागत विषय छ, संस्थागत रूपमा वक्तव्य जारी भएको छ, यो एकाएक कुनै व्यक्तिको दिमागमा जे आयो त्यो वक्तव्यमा राखिदियो भन्ने खालको पनि नहोला। यी कुराहरूलाई सुन्दाखेरि पूर्व नियोजित या पूर्व निर्धारित केही कुराहरूले यस्ता खालका अवस्थाहरू निम्ति आएका हुन् कि भन्ने खालको आशय पनि त व्यक्त गर्छ नि। म चाहिँ के चाहन्छु भने भेनेजुएलाको विषयले हाम्रो पार्टीको आन्तरिक जीवन चाहिँ त्यसबाट प्रभावित हुनुपर्ने र त्यसको त्यो विषयलाई बहस बनाएर त्यो विषयको चाहिँ एजेन्डा बनाएर हामीले चाहिँ हाम्रो पार्टीको एकतालाई हाम्रो पार्टीको एकताको चाहिँ प्रक्रियामा अवरुद्ध हुने अथवा त्यसलाई त्यो कुराबाट हाम्रो यो एकताको प्रक्रिया प्रभावित हुने ठाउँमा पुग्न दिनु हुँदैन। त्यसको लागि चाहिँ हामीले त नेताहरूलाई फेरि पनि म चाहिँ यो टेलिभिजन मार्फत पनि म आग्रह गर्न चाहन्छु कि कार्यदलले जुन समय माग गरेको छ त्यसका बारेमा पनि र चाहिँ स्वयं प्रतिवेदनको बारेमा पनि के भएको हो त्यसका बारेमा तत्काल स्थायी समितिको बैठक फेरि बोलाएर चाहिँ यसका बारेमा आवश्यक निर्णय गरेर यो बाँकी एकीकरणको काम तत्काल टुङ्गो पुर्याउन, पोलिट ब्युरोको गठन गरेर केन्द्रीय कमिटीको कार्यविभाजन गर्न र चाहिँ यो पार्टी एकीकरण नचाहने, यो पार्टी चाहिँ एकीकरणको प्रक्रियामै कमजोर भएको देख्न चाहने अथवा यो फेरि चाहिँ कतिपय कोणबाट यो फेरि यतिकै विभाजित होस् भन्ने चाहने जुन पंक्तिहरू चाहिँ अहिले म एकदम उत्साहित भएको जुर्मुराइरहेको देख्छु, तिनीहरूलाई चाहिँ हाम्रो पार्टी स्थायी समितिले चाहिँ तत्काल फेरि बैठक गरेर अथवा सचिवालयले बैठक गरेर ती सबैलाई चाहिँ एउटा जबरजस्त जवाफ दिन सक्नुपर्छ र यो गति अगाडि बढ्छ। यो चाहिँ अब कसैले चाहेर कसैले अपेक्षा गर्दैमा यो रोकिने प्रक्रिया होइन भनेर चाहिँ अगाडि जानै पर्छ, त्यो बाहेक अरू विकल्प छैन। एकीकरणको कुरामा म फेरि पनि एकछिनमा जोड्छु र यति बेला कुरा गरौँ जस्तो फागुन 3 सरकार 1 वर्ष भयो अब हुन लाग्यो भनौँ हैन, यसको सरकारको समीक्षा गर्नुपर्ने बेलामा यति बेला आएर अध्यक्षले सरकारकै काम कारबाहीको आलोचना गर्छन् भने त्यो पनि आफ्नै पार्टीको सरकार रहँदाखेरि यसले त स्पष्ट रूपमा अब त एक किसिमको रेखा कोरिसकेको जस्तो पनि त आभास हुन्छ नि। हैन, रेखा कोरेको भन्दा पनि यसमा नेताहरूको बीचमा संवाद छैन भन्ने कुरा यसले देखाउँछ। मैले यसले विभाजनकै रेखा कोर्यो भन्ने तहमा म चाहिँ यसलाई विश्वास गर्दिन र त्यो चाहिँ हुँदा पनि होइन। तर यसले के देखिन्छ भने पार्टीभित्र नेताहरूको बीचमा संवादको कमी छ। पार्टीभित्र चाहिँ
नेताहरूको बीचमा विषयहरूमा केन्द्रित भएर बहस गर्ने र त्यसलाई समस्याको समाधान गरेर अगाडि बढ्ने कुरामा चाहिँ रुचि छैन, अथवा त्यसलाई चाहिँ पर्खर हेर अथवा चाहिँ अरू हिसाबले पनि त्यसलाई त्यसका जोड र कोडहरू होलान् हैन। ती विषयहरू हामीले चाहिँ त्यति चाहिँ बाहिर पछि कर्मशती खुल्दै पनि जालान्। तर म यति भन्न सक्छु कि जति छलफल कम हुँदै जान्छन्, जति मिटिङ बैठकहरू चाहिँ आयोजना विलम्ब हुन्छन्, जति हाम्रो संस्थागत जीवन चाहिँ सञ्चालनको पद्धति, हाम्रो विधि प्रणाली विधान यसका चाहिँ कमिटीका बैठकहरूको चाहिँ जुन हाम्रो सिस्टम छ, त्यो सिस्टम जब चाहिँ पार्टी चलाउन छोडिन्छ त्यसपछि यस्ता समस्याहरू उत्पन्न हुन्छन् भन्ने मलाई लाग्छ। त्यसो त कम्युनिस्टको भनिन्छ नि सिद्धान्तहरू जुन बोकेको हुन्छ उनीहरू एक आपसमा मिल्नलाई गाह्रै हुन्छ भन्ने खालका कुराहरू पनि पटक पटक उठिरहेका थिए र पार्टी एकीकरणमा पनि यो संशय उत्पन्न भएको थियो, जुन अहिले आएर कता कता अध्यक्षद्वयहरूले नै यसलाई पुष्टि गरिदिइराख्नु भएको छ। यो संवेदनशीलता नभएकै हो, पार्टीभित्र अब यो संवेदनशीलतामा कमी आएकै हो भन्नेमा जाँदाखेरि अतिशयोक्ति नहोला हैन त? यसमा चाहिँ अवश्य पनि कि पार्टी एकताले पूर्णता प्राप्त नगरिसकेको अनि पोलिट ब्युरोको गठन नभइसकेको, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन नभइसकेको यो परिस्थितिमा नेताहरू चाहिँ झन् बढी समन्वित हुन जरुरी छ। यदि त्यस्तो भएन भने त्यसले चाहिँ एकातिर पार्टी पंक्तिलाई निरुत्साहित गराउने, पार्टी पंक्तिको मनोबल कमजोर बनाउने, आज महिनौदेखि चाहिँ बेरोजगार भएर बसेको चाहिँ निष्क्रिय बसेको चाहिँ पार्टी पंक्तिमा अरू थप चाहिँ त्यसले चाहिँ भयभीत तुल्याउने, यो चाहिँ कता विभाजनै पो हुन लाग्यो कि यो त एकता चाहिँ बिचैमा एकता पुरा नहुँदै यो त फेरि भङ्ग हुने भयो कि भन्ने जस्ता प्रश्नहरू उठ्ने, यो चाहिँ परिस्थितिको निर्माण हुन नदिनको लागि नेताहरूको बीचमा नियमित संवाद, छलफल, नियमित बैठक र त्यसमा चाहिँ सार्वजनिक रूपले चाहिँ गर्ने अभिव्यक्तिहरूमा संवेदनशीलताको आवश्यकता छ। पार्टीभित्र जसरी अध्यक्षको जतिको भूमिका हुन्छ एउटा संगठनलाई मजबुत बनाएर लैजानका लागि, त्यति नै अन्य पदाधिकारीहरू जस्तो केन्द्रीय सदस्यदेखि लिएर धेरैजनाको पनि उत्तिकै भूमिका हुने गर्छ पार्टीभित्र आबद्ध भएका व्यक्तिहरूको एउटा संगठनलाई बलियो बनाउनका लागि। तर यहाँ हामी पछिल्लो समय देखिरहेका छौँ, अब को निकट को टाढा भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर ओली निकट मानिएका रक्षा मन्त्री जस्तो ईश्वर पोखरेलले पनि अब उन्मादमा भन्ने शब्द जुन प्रयोग गर्नुभएको छ, चल्नेलाई नेतृत्वमा ल्याएर दुर्भाग्य भयो, यस्ता खालका यी खालका टिप्पणीहरू, त्यसै गरेर अन्यले दिएका टिप्पणीहरू र त्यसै गरेर पार्टीकै शीर्ष अन्य नेताहरू भनौँ माधव नेपाल, झलनाथ खनाल, उहाँहरूले पनि यी कुराहरूलाई आगोमा घिउ थप्ने काम भइरहेको छ कता कता भन्ने खालका आशयहरू पनि आइरहेका छन्। यी समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि संगठनलाई बलियो बनाउनका लागि के भयो त भन्ने खालको कुरा पनि त उठ्ला नि त? अवश्य पनि यसले चाहिँ फेरि पनि यो तरिकाले अथवा यो खालको परिस्थितिलाई लम्ब्याउँदै जाने कुराले नेताहरूलाई केही फरक नपर्ला, तर सिङ्गो पार्टी पंक्तिलाई र सिङ्गो मुलुकको अग्रगतिका लागि त्यसले चाहिँ प्रभावित गर्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले अघि पनि भने कि जहाँनिर पार्टीको एकीकरणको प्रक्रियामा समस्या भएको हो कि कार्यदल बनाइसकेपछि अहिले चाहिँ दुईटा अध्यक्षले बसेर प्रतिवेदन चाहिँ बाहिर ल्याउनलाई केले अप्ठ्यारो परेको हो, त्यसलाई प्रतिवेदनलाई निष्कर्षमा पुर्याएर कार्यकर्ता पंक्तिलाई त्यो प्रतिवेदन ल यो हो ओरिएन्टेसन भनेर पठाउनलाई चाहिँ समस्या केले उत्पन्न गर्यो? त्यो त चाहिँ पार्टीका केन्द्रीय सदस्यहरूले हाम्रा कारणले उत्पन्न भएको चिज त छैन। कार्यदल चाहिँ 1 महिनासम्म मिटिङ नबसेर 1.5 महिनासम्म 2 महिनासम्म मिटिङ नबसेर बस्नुको कारण के हो? केन्द्रीय सदस्यको त्यसको कारण त होइन। त्यसैले गर्दाखेरि त्यसैले तपाईँले अघि भन्नुभएको आज पार्टीमा म केन्द्रीय कमिटीको सदस्य त हुँ, तर मलाई चाहिँ आज केन्द्रीय कमिटीको तर्फबाट तेरो कार्यक्षेत्र यो हो, तेरो जिम्मेवारी यो हो भनेर भनिएको छैन भने आज चाहिँ परिभाषित भएको मान्छे को हुनुहुन्छ त भन्दाखेरि या त दुईटा अध्यक्ष हुनुहुन्छ या त महासचिव हुनुहुन्छ। अरू चाहिँ अस्तिको हिसाबले कार्यदलमा चाहिँ जिम्मेवारी पाएका नेताहरू कार्यदलको हिसाबले जिम्मेवार हुनुहुन्छ, त्यो कामका निम्ति जिम्मेवार हुनुहुन्छ। त्यसैले हामीले पनि प्रश्न चाहिँ नेताहरूप्रति नै गरिराखेका छौँ कि यो कार्यदलले यति लामो समयसम्म बैठक नबस्ने को परिस्थितिको निर्माता को हो? दुईटा अध्यक्षले प्रतिवेदन तयार गरेर तल पठाउने कुराको निम्ति चाहिँ बाधक को हो? हामी हो त? तलका पार्टी सदस्यहरू हो कि मार्थ होइन? त्यसैले गर्दाखेरि यो परिस्थितिमा उहाँहरूले नै हामीले चाहिँ हाम्रो जिम्मेवारी पुरा गर्यौं कि गरेनौं भनेर चाहिँ
गम्भीरतापूर्वक आफूलाई फर्किएर आफ्नो चाहिँ जिम्मेवारीप्रति उहाँहरू चाहिँ बढी जवाफदेही हुनुपर्छ, न कि अरू परिस्थितिलाई झन् बिगार्ने हिसाबले प्रस्तुत हुने। र मैले कता कता सार्वजनिक सञ्जालतिर पनि देखिरहेको थिएँ, जस्तो माओवादी द्वन्द्वकाल त्यति लामो किन लड्नु पर्यो यदि एमाले अर्थात् पूर्व एमालेसँग मिल्नु नै थियो भने, होइन भन्ने खालका यी खालका पछिल्लो समय यस्ता खालका टिका टिप्पणीहरू पनि उठिरहेका छन्। अब के यो पार्टी एकीकरण हुनु आफैमा उचित थियो त, के लाग्छ यहाँलाई? होइन, यो चाहिँ 100% पुरानो चाहिँ हाम्रो बाआमाहरूले हजुरआमाहरूले भन्नुहुन्थ्यो, म त्यही शब्द प्रयोग गर्न चाहन्छु। यो पार्टी एकीकरण स्वरै आन उचित थियो र आवश्यक थियो। यो राष्ट्रिय आवश्यकता हो, यो उचित हो। नीतिका हिसाबले, विचारका हिसाबले, कार्यक्रमका हिसाबले, लक्ष्यका हिसाबले, उद्देश्यका हिसाबले, कुनै पनि हिसाबले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र अलग अलग बस्नुपर्ने कुनै कारण थिएन। त्यो कुराको रियलाइजेसन भयो र एकता भयो। एकताको प्रक्रिया चाहिँ ठिक ढङ्गले भयो कि भएन भन्ने कुरामा चाहिँ बहस गर्न सकिन्छ। जस्तो मलाई तपाईँले सोध्नुभयो भने पहिला चाहिँ हाम्रा नीतिहरू, हाम्रा उद्देश्यहरू, लक्ष्यहरू, अबका बारेमा चाहिँ के हो भन्ने विषय टुङ्ग्याएर सङ्गठन एकता भन्ने बाटोमा गएको भए हामी सोझो बाटोमा जान्थ्यौँ। पहिला चाहिँ पार्टी कमिटी चाहिँ एकीकरण भयो, मातहतका सबै कमिटीहरू भङ्ग भए। आज हाम्रो चाहिँ के छ भन्दाखेरि अब हामीले नीतिको कुरा हामी महाधिवेशनमा गर्छौँ भनेका छौँ। आज मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेका छौँ, तर हामीले के भन्यो भन्दाखेरि जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, त्यसका राम्रा पक्षहरूलाई ग्रहण गर्ने, त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने र महाधिवेशनबाट टुङ्ग्याउने भनेर हामीले ती सबै थापिराखेका छौँ। अनि त्यो चाहिँ हामीले अब कुन विधिबाट कसरी यो सम्पन्न गर्छौँ भन्ने एउटा जिम्मेवारी त छँदैछ। त्यसैले गर्दाखेरि तपाईँले अघि जोड्न खोज्नु भएको म यहाँ स्पष्ट भन्न चाहन्छु कि अब चाहिँ फेरि माओवादीको खोजी वा फेरि एमालेको खोजी यो कहीँ कतैबाट आवश्यक छैन। किनभने हामीले त एमाले भन्ने पार्टीलाई पनि विघटित गरिसक्यौँ, हामीले एकीकृत माओवादी केन्द्रलाई पनि विघटित गरिसक्यौँ र त्यस पछाडि हामी अगाडि बढ्यौँ। त्यसकारण गाडी अगाडि बढिसक्यो, रेल अगाडि बढिसक्यो, जहाज उडिसक्यो। त्यसकारणले हामी चाहिँ यसलाई गन्तव्यमा पुर्याउने, सही ढङ्गले गन्तव्यमा पुर्याउने कुरा हो। त्यसमा चाहिँ अलमल गर्नुपर्ने, त्यसमा दायाँ बायाँ गर्नुपर्ने, नमिलेका कुरा छन् भने भित्रै बसेर बैठक बोलाएर छलफल गरेर टुङ्ग्याएर हामी फेरि अगाडि बढ्ने हो। यो कुरालाई कसरी पनि जोड्न खोजिरहेको छु भने जस्तो द्वन्द्वकालीन जुन मुद्दाहरू छन् यसलाई चाहिँ पूर्व एमाले भनौँ होइन स्वीकार्न नसकेको भनेर पूर्व माओवादीहरूले नै या तत्कालीन माओवादीहरूले आरोप लगाइरहेका छन्। अब त सरकार भएका विषयहरू एकतामा गइसकेपछि एउटै हुनुपर्ने हो नि, होइन र? यो त पूर्व एमाले र माओवादीको मात्रै विषय होइन। त्यस्तो कुरा किन गर्नु पर्यो? यो त चाहिँ मैले भने नि यो त एमाले वा माओवादीको तत्कालीन यिनीहरूको मात्रै विषय छैन। हामी त नेपाली कांग्रेस सहित नेपालका अरू राजनीतिक दलहरू सहित हामी सँगै त्यत्रो सँगै बसेर एउटै टेबलमा हस्ताक्षर गरेर शान्ति सम्झौता गरेर हामीले टुङ्ग्याएर अगाडि बढेको होइन र? हामीले त्यो विषय त्यो चाहिँ द्वन्द्वकालका चाहिँ मुद्दाहरूलाई कसरी टुङ्ग्याउने, त्यस तरहका चाहिँ समस्याहरूको हल कसरी गर्ने, त्यस तरह भिक्टिम भएकाहरूको चाहिँ उनीहरूलाई चाहिँ राहत हुने, उनीहरूलाई चाहिँ उनीहरूलाई सल्युसन दिने कुरा कसरी गर्ने भन्ने सबै विषयमा सत्यनिरूपण, मेलमिलाप आयोग, अर्को के आयोग भन्ने बनाउनेदेखि लिएर त्यो सबै गर्ने कुरा राष्ट्रिय सहमति होइन, त्यो राष्ट्रिय सहमति हो। त्यो भएको थियो र त संविधान सभा भयो, त्यो भएको थियो र त संविधान सभा बमोजिमको संविधान बन्यो, त्यसबाट त्यस अनुसारको निर्वाचन भयो। त्यसैले हामी चाहिँ द्वन्द्वकालका विषयहरू उठाएर अथवा द्वन्द्वकालका कतिपय सन्दर्भहरू चाहिँ लाई विषयवस्तु बनाएर आज चाहिँ हामीले फेरि यो चाहिँ हामीले कहाँ चाहिँ हामी अब समाजवाद हासिल गर्ने बाटोमा हिँड्नुपर्नेहरू अनि चाहिँ अब पुराना विषयलाई चाहिँ फेरि विषय बनाएर एक आपसमा चाहिँ द्वन्द्व सिर्जना गर्ने तरिका चाहिँ किमार्थ पनि त्यो चाहिँ स्वयं त्यो चाहिँ द्वन्द्वमा परेका, द्वन्द्वबाट पीडित भएका, हिजो चाहिँ द्वन्द्वको क्रममा चाहिँ शहीद भएकाहरूको पनि म त भन्छु त्यो अपमान हुन्छ। कुरा त उठिरहेको छ फेरि होइन, कुरा चाहिँ उठेको छ भने पनि त्यो विषय त कहाँ कुन विषय हो? जस्तो कतिपय विषयहरू द्वन्द्वका नाममा व्यक्तिगत रिसिभी गर्ने, द्वन्द्वका चाहिँ हिजोको चाहिँ राजनीतिक द्वन्द्वलाई चाहिँ ढाल बनाएर अनि कसैले व्यक्तिगत चाहिँ
लाभका निम्ति त्यस्ता कामहरू गरेको छ भने ती विषयहरू त कुन हुन् भन्ने कुराको आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ त्यस अनुसारको व्यवहार गर्ने भन्ने कुरा पनि त त्यो शान्ति सम्झौतामा चाहिँ उल्लेखित विषय हो नि त। आवश्यक नै काम हो भन्दा पनि अतिशयोक्ति नहोला त्यसो भए हैन। त्यसकारणले त्यसमा चाहिँ हामीले समस्या कहीँ छन् भने त्यो समस्याको विषय के हो अथवा कुन चाहिँ विषय त्यो विषय हो भन्ने कुरालाई हामीले विषय वस्तुको बनाएर छलफल गरेर निरूपण गर्ने बाहेक अर्को के विकल्प छ र? केही दिन अघि मात्रै म संसदको कुरा उठाउन चाहन्छु। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बडो 2/3 सरकारलाई देखाउँछौं भन्दै गर्दाखेरि र त्यो लगत्तै यी खालका प्रकरण आउँदै गर्दाखेरि यो कहीं कतै कतै जोडिएको त छैन भन्ने खालको आशय पनि उठिरहेछ नि। म त चाहिँ कांग्रेसलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेसलाई कि नेपाली कांग्रेसको यो मुलुकको चाहिँ गणतन्त्र आउनको लागि, संविधान सभाबाट संविधान बन्नको लागि, आज यो ठाउँमा आइपुग्नको लागि नेपाली कांग्रेसको स्वयं आफैमा महत्त्वपूर्ण भूमिका छ। त्यसको सिङ्गो देशले सम्मान गरेकै छ र भोलिका दिनहरूमा पनि त्यो सम्मान हुने नै छ। तर यसको चाहिँ अर्थ के होइन भन्दाखेरि चाहिँ हिजो कांग्रेसले आफू चाहिँ शासन सत्तामा हुँदाखेरि गरेका सबै बेइमानीहरू, बदमाशीहरू आज चाहिँ के छ भने संसदमा वा प्रतिपक्षको बेन्चबाट चर्को नारा लाउँदैमा हिजो ती सबै कुराहरू छोपिन्छन् भन्ने ठान्नु हुँदैन। एक दोस्रो कुरा चाहिँ त्यो पराजयको चाहिँ मानसिकताबाट त्यो चाहिँ के छ भने परिणामलाई स्वीकार्न नसकेको चाहिँ अभिव्यक्ति कहिलेसम्म बोकेर बस्ने हो कांग्रेसले? त्यो तरिकाबाट मुक्त हुनु पर्यो र उसले उठाउने एउटा प्रतिपक्षको हिसाबले उनी उठाउने विषयहरू के हुन्, ती विषयहरूको चाहिँ विषयसित सँगसँगै त्यसको समाधान के हो, यो कोणबाट चाहिँ आउनु पर्यो। किन मैले यो कुरा भनेको भने आज हामी चाहिँ राजनीतिक चाहिँ द्वन्द्व, मुलुकको राजनीतिक द्वन्द्वलाई सामूहिक रूपले समाधान गरेर अब हामी मुलुकमा न्याय स्थापित गर्ने, मुलुकमा समानता स्थापित गर्ने, मुलुकमा चाहिँ समृद्धिको चाहिँ आधारहरू तयार गर्ने, जनतालाई चाहिँ सुखी बनाउने र समाजवादमा पुग्ने भन्ने कुरामा अब हाम्रो प्रतिस्पर्धा हुने हो नि त। नेकपाको भन्दा राम्रो चाहिँ समृद्धिको योजना, नेकपाको भन्दा राम्रो न्यायको चाहिँ पूर्ण योजना, नेकपाको भन्दा राम्रो चाहिँ समानताको एजेन्डा नेपाली कांग्रेसले लिएर आएर चाहिँ सदनमा बहस गरोस् न त। त्यो पो चाहिँ राष्ट्रका लागि योगदान हुन्छ। विकासमा, विकास निर्माणमा, समृद्धिको योजनामा हामी स्वयंले संविधानमा लेखेको समाजवाद हासिल गर्ने लक्ष्यमा पुग्नको लागि अनि त्यस पछाडि गएर चाहिँ त्यसमा सम्पूर्ण रूपले चाहिँ अवरोध बनेर चाहिँ उपस्थित भएर मात्रै अगाडि बढ्छ, त्यो जिम्मेवारी हो, त्यो जवाफदेहिता हो। त्यसैले आज नेपाली कांग्रेसले पनि हिजो चाहिँ हामीले बृहत शान्ति सम्झौता गरिरहँदाखेरि हिजो चाहिँ सशस्त्र माओवादी द्वन्द्वलाई चाहिँ शान्ति प्रक्रियामा चाहिँ हामीले जोडेर लोकतान्त्रिक गणतन्त्र हासिल गर्ने आन्दोलनमा सँगै हिँडेर हामीले हासिल गरेर आएका चाहिँ ती मूल्य मान्यताहरूलाई चाहिँ स्वीकार गर्ने र त्यसलाई चाहिँ आगामी दिनमा त्यतिखेर पुरा त्यससँग सम्बन्धित अब हामीले पुरा गर्नुपर्ने विषयहरूलाई समाधान गर्नको लागि जिम्मेवार भएर प्रस्तुत हुनुको अर्को विकल्प छैन। जनताले चाहेको पनि यही हो। जसरी जिताएर पठाए र अहिले नेकपाको जस्तो 2/3 सरकार जुन बनेको छ, एउटा भनिन्छ नि घरभित्रको झगडा छिमेकीलाई रमाइलो भनेको जस्तो, यहाँ प्रतिपक्षले के गर्यो, कसरी गर्यो, कस्तो भूमिका दियो भन्दाखेरि पनि यसले अब जस्तो अहिले यति बेला नेकपाले हामी फेरि पनि दोहोऱ्याइ त्यही कुरा गरिरहेका छौं। यी यस्ता खालका सानातिना कुरा या पार्टीको भित्रका यस्ता खालका वैमनस्यताका जुन कुराहरू छन् नि, यसले त जनतालाई दिने उत्तर, जनतालाई दिने कुराहरू त पक्कै पनि नकारात्मक नै हुन्छ र त्यो अर्कोले आगो सेक्ने काम गर्ला या प्रतिपक्षको भूमिकाले त्यसलाई एउटा हतियार बनाउला। यसमा त आफै गम्भीर हुनुपर्ने हो नि त, हैन र? अवश्य पनि अहिले नेकपालाई अरु कसैलाई चाहिँ दोष दिएर अथवा अरु कसैलाई देखाएर नेकपालाई उम्किने अधिकार छैन, छुट पनि छैन। हामी चाहिँ हिजो हामीलाई चाहिँ जनतासँग भन्ने ठाउँ थियो कि 6 महिनामा सरकार परिवर्तन हुन्छ, 9 महिनामा चाहिँ सरकार परिवर्तन हुन्छ, कसैको बहुमत छैन, त्यसकारणले हामीले यो काम गर्न सकेनौं भनेर हिजो हामीलाई भन्ने छुट थियो। तर आज हामीलाई त्यो भन्ने छुट छैन। हामीलाई संविधान चाहिँ राम्रो छैन भन्ने छुट छैन, संविधान सभाबाट संविधान बनेको छ। हामीलाई चाहिँ हामी बहुमतमा छैनौं भन्ने छुट छैन। हामीसँग 7 वटा प्रदेश मध्ये 6 वटा चाहिँ प्रदेश सरकार हाम्रो नेतृत्वमा छ। केन्द्रमा चाहिँ करिब 2/3 बहुमतको सरकार छ। स्थानीय तहमा चाहिँ 753 मध्ये
अधिकांश चाहिँ स्थानीय तहहरू हाम्रै नेतृत्वमा छन् भनेपछि आज हामीलाई चाहिँ अब चाहिँ हामीलाई असफल हुने छुट पनि छैन, हामीलाई चाहिँ जस्केलाबाट चाहिँ बाहिर निस्कने हामीलाई कुनै जस्केलाहरू पनि छैनन्। मूल ढोका बाहेक हामीसँग बाहिर निस्कने अर्को ढोका पनि छैन। त्यसैले चाहिँ प्रतिपक्षलाई देखाएर वा अरू कसैलाई देखाएर, विदेशीलाई देखाएर वा अरू कसैलाई देखाएर हामीलाई उम्किन पाउने छुट छैन। त्यसकारणले हामीलाई असफल हुने छुट छैन, किनकि आज हाम्रो विकल्पमा अर्को कुनै वैकल्पिक शक्ति छैन। म त यतिसम्म भन्न सक्छु कि हामीसँग त्यो शक्ति वैकल्पिक शक्ति पनि छैन यसको। त्यसकारणले हामीलाई असफल हुने छुट छैन। त्यसैले त्यो असफल नहुनका लागि हामी पार्टी एकतालाई छिटो टुङ्गोमा पुर्याउने, सिङ्गो पार्टीलाई चाहिँ सरकारले चाहिँ जनपक्षीय कामहरूलाई अगाडि बढाउने र त्यो जनपक्षीय कामहरूलाई सफल बनाउनको लागि सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्ने र नेकपाको परिभाषा बमोजिमको समाजवाद हासिल गर्ने चाहिँ गर्नको लागि, त्यो बाटोमा अगाडि बढ्नको लागि त्यसका आर्थिक आधारहरू, त्यसका सामाजिक आधारहरू, त्यसका सांस्कृतिक आधारहरू, त्यसका मूल्य मान्यताहरू, त्यो खालको चाहिँ परिस्थिति निर्माण गर्नको लागि सरकार र पार्टीको बीचमा नङ र मासुको जस्तो सम्बन्ध स्थापित गर्नु र एकताबद्ध भएर अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन। राजनीतिक स्वार्थ भन्दा टाढा रहेर काम गर्नुपर्छ भनेर सैद्धान्तिक कुराहरू जति गर्दाखेरि अन्ततगत हामी भद्र सहमतिका कुरालाई पनि अलिकति जोड्छौँ। जस्तो प्रधानमन्त्री हुने नहुने विषयमा कति वर्ष हुने, के हुने, कसैले 3 वर्ष हुने या 2 वर्ष हुने भन्ने अध्यक्षद्वयहरूको जुन भद्र सहमतिका कुराहरू छन्, यो कहीँ कतै फेरि पनि राजनीतिक स्वार्थसँग जोडिएर यी कुराहरू बाहिर आइरहेका हुन् कि भन्ने खालको पनि कुरा उठिरहँदाखेरि कसरी त्यस्तो विषय छ भने पनि त्यो त के भएर बैठकबाट निर्णय गरेर आखिर चाहिँ प्रधानमन्त्री 5 वर्षसम्म सामान्य केपी ओली शर्मा भए पनि अथवा उहाँको ठाउँमा अर्को कोही आए पनि सरकार त नेकपाकै नेतृत्व हुने हो। त्यसैले गर्दाखेरि हिजो त्यसमा चाहिँ नेताहरूको बीचमा कुनै समझदारी छ, त्यो भएको छ भने त्यो उपयुक्त समयमा र त्यसको समय आइसकेपछि नेताहरूको बीचमा बसेर छलफल गरेर अगाडि बढ्न सकिने कुरा भयो। त्यसैले यसमा चाहिँ त्यही भएर मैले भनेको हामी एक विचार प्रधान पार्टी हौँ। दोस्रो हामी चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टीको चाहिँ सञ्चालनको आफ्नै विधि प्रक्रिया छ, संस्थागत चाहिँ निर्णय गर्ने चाहिँ त्यहाँ चाहिँ सबै सहमत भएन भने पनि त्यहाँ बहुमतले निर्णय गर्ने, निर्णय भएपछि चाहिँ आफू असहमत भइरहेछ भने पनि त्यसलाई लागू गर्ने, यो त हाम्रो कमिटीको सञ्चालनको विधि पद्धति छ नि त। त्यो पद्धतिभित्र चाहिँ नेताहरूले पार्टी सञ्चालन गर्नुभयो भने नेताहरूको सानो चित्तका कारणले गर्दाखेरि दुर्घटना निम्त्याउला, दुर्घटनै त नभनौँ होइन, त्यस्तो खालको केही अप्ठ्यारो परिस्थिति सिर्जना होला नहोला भन्न पनि त सकिँदैन नि। होइन, नेताहरूलाई म एउटा हिसाबले अचम्म पर्छु कि हाम्रो आजको पार्टीको शीर्ष नेतृत्वलाई हेर्नुहुन्छ भने उहाँहरूले देशको लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि, समाजको यो परिवर्तनको यात्रालाई यहाँसम्म ल्याइपुर्याउनको लागि त्यत्रो चाहिँ राणा शासनका चाहिँ अवशेषहरूलाई, सामन्तवादका अवशेषहरूलाई, सामन्ती शासन व्यवस्थालाई समाप्त गरेर न बोल्न पाइन्थ्यो, न लेख्न पाइन्थ्यो, न सभा सम्मेलन गर्न पाइन्थ्यो, न आफ्ना विचार चाहिँ अभिव्यक्त गर्न नपाउने परिस्थितिमा पार्टी निर्माण गरेर यो तहसम्म ल्याएर देशलाई यो यति ठुलो चाहिँ एउटा गुण उहाँहरूले लगाइसक्नु भएको छ। योभन्दा बढी पाउनुपर्ने कुरा के छ र? त्यसैले गर्दाखेरि उहाँहरू त देशमा यति धेरै सम्मानित भइसक्नुभयो कि उहाँहरूले राष्ट्रले उहाँहरूलाई गर्ने सम्मान, राष्ट्रले उहाँहरूलाई दिने सम्मान अब जोगाउने सामर्थ्य राख्नु पर्यो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो जोगाउने सामर्थ्य भनेको के हो त भन्दाखेरि अब उहाँहरूले चाहिँ आज उहाँहरूको काँधमा रहेको जिम्मेवारीलाई पुरा गर्ने र उहाँहरूले आफू जत्तिकै योग्यतम मान्छेलाई स्थापित गरेर सम्मानका साथ बिदा हुने, यो कामका लागि आज उहाँहरूको निम्ति ज्यादै ठुलो अहम जिम्मेवारी छ। उहाँहरूले विगतमा राजनीतिक यात्रामा नेपालको चाहिँ लोकतन्त्रका लागि गर्नुभएको त्यो चाहिँ योगदानको म त्यसप्रति म यति धेरै सम्मान गर्छु र सँगसँगै आजको जुन एउटा जुन हामी एउटा क्रिटिकल परिस्थितिमा छौँ कि हामीले लिएर आएको संविधानको रक्षा, हामीले चाहिँ लिएर आएको गणतन्त्रको रक्षा र यसको विकास अनि यसको माध्यमबाट मुलुकको चाहिँ सुख र समृद्धि, त्यसको ग्यारेन्टी र समाजवादतर्फको हाम्रो यात्राको चाहिँ त्यो सन्देश सहित अगाडि बढ्ने कुरामा उहाँहरूले चाहिँ एउटा निर्णायक कन्ट्रिब्युसन गर्ने बेला छ र त्यो काम चाहिँ आज नेकपाको हातमा छ, जिम्मेवारीमा छ। त्यसको लागि हाम्रो पार्टीको शीर्ष नेताहरूले त्यो जिम्मेवारीका साथ त्यो भूमिका निर्वाह गर्ने,
तर त्यो भूमिका चाहिँ पार्टीको विधि पद्धति प्रणाली भित्र बसेर उहाँहरू र शीर्ष नेताहरूको कुरा गर्दै गर्दाखेरि म यहाँ दुई अध्यक्षको मात्रै पनि कुरा गरिरहेको छैन, सायद तपाईले पनि सबै शीर्ष नेताहरूको कुरा गरिराख्नु भएको छ र केन्द्रमा बस्ने केन्द्रमा रहने जुन राजनीतिक एक किसिमको रहर हुन्छ नि केन्द्रमा रहिरहने योबाट पनि अलिकति आफूलाई पन्छाउने भन्दाखेरि कस्तो अर्थ दिन्छ हैन, तर राजनीतिक स्वार्थलाई छोडेर अब बनाउने बेला आयो भन्ने खालको मानसिकताबाट पनि अगाडि बढ्नुपर्छ। जुन चाहिँ यी अहिले जुन भइरहेका छन् यसमा झन् अनेक अनेक टिप्पणी गर्ने जसले गर्दाखेरि अझ कमजोर बनाउने यी खालका भूमिकाहरूबाट पनि बस्नुपर्छ र भूमिकाहरूलाई पनि बनाउन त्यस्तो भूमिका बनाउनु हुँदैन भन्ने खालको पनि कुरा उठ्नुपर्छ र यहाँहरूले त्यो कुरालाई पनि विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। हैन, तपाईले भन्नुभएको राजनीतिक स्वार्थ भन्दाखेरि चाहिँ त्यो स्वार्थ भन्ने शब्दलाई अलिकता मिलाएर चाहिँ त्यसको अर्को शब्द प्रयोग गर्दाखेरि हाम्रो राजनीतिक उद्देश्य छ। यो सरकार राजनीतिक उद्देश्यबाट विचलित हुनु हुँदैन। यो सरकार नेकपाको जुन राजनीतिक उद्देश्य हो, यो सरकार नेकपाको जुन राजनीतिक लक्ष्य हो, यो सरकारको चाहिँ नेकपाको एउटा चाहिँ नेपाली समाजको एउटा खास वर्गको खास समुदायको खास गरी चाहिँ यो देशका चाहिँ विपन्न यो देशका चाहिँ हेपिएका पिछडिएका गरिखानेहरू श्रमिकहरू मजदुरहरू किसानहरू त्यो समुदायको चाहिँ काँधमा चढेर यो यहाँ आएको। त्यसकारण त्यसको हित यसको राजनीतिक स्वार्थ छ, यसको उद्देश्य छ। त्यस्तो सँगसँगै राष्ट्रिय स्वाधीनता सार्वभौमिकता स्वाभिमान यसको राजनीतिक स्वार्थ छ, त्यसको ग्यारेन्टी। आम नेपाली जनतालाई नेपाल राष्ट्रको मालिक बनाउने यो चाहिँ पार्टीको यसको नेतृत्वको सरकारको स्वार्थ हो। यसबाट यो विचलित हुन पाउँदैन। तर त्यो ठाउँमा पुग्दाखेरि तपाईले भन्न खोज्नु भएको कहाँनिर होला भन्दाखेरि चाहिँ यो स्वार्थलाई पूरा गर्ने यात्रामा अगाडि बढ्दै गर्दाखेरि नेताहरूले व्यक्तिगत स्वार्थबाट मुक्त हुनु पर्यो। पक्कै पनि। र अन्तमा फागुन 3 को कुरा गरौँ, सरकारको कुरा गरौँ र वार्षिक समीक्षाको कुरा गरौँ। पार्टीको समीक्षा सरकारको समीक्षा गर्ने बेला पनि त आयो नि, कसरी समीक्षा गर्न सकिन्छ छोटकरी? यसमा चाहिँ के छ भने जस्तो यो सरकारले नेपालबाट भ्रष्टाचारको अन्त्य गर्ने भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्ने भनेको छ। जस्तो अहिले तपाईले अस्ति मात्रै भन्नुभयो कि एनसेलले चाहिँ सर्वोच्चले चाहिँ लाभ कर तिर्नुपर्छ भनेर फैसला गर्यो, जबकि हिजो हामीले एनसेलले लाभ कर तिर्नुपर्छ भनेर सडकमा आन्दोलन गर्दै गर्दा नेपालको चाहिँ ठुला कार्यालयको प्रमुखले नेपालका उच्च पदस्थ कर्मचारीहरूले यो कर एनसेलले कर तिर्नु पर्दैन भन्दै हिँड्थे। यो आफैमा चाहिँ ठुलो एउटा राजस्व छलीको देशप्रतिको ठुलो चाहिँ एउटा चाहिँ बेइमानी भन्छु म त्यसलाई। आज चाहिँ त्यो चाहिँ सर्वोच्च स्वयंले चाहिँ को गलत फैसलाले 23 अरब करिब पैसा चाहिँ नेपालको ढुकुटीबाट विदेशी हो। आज त्यसलाई फेरि हामीले चाहिँ सर्वोच्च अदालतले गुमाएको साख पनि फेरि सकारात्मकमा बदलियो। नेपालको राजस्वमा एउटा ठुलो धनराशि चाहिँ एनसेलको चाहिँ लाभ कर मार्फत आउने भयो। त्यसैगरी अरू ठाउँमा चाहिँ चाहे आयल निगमको उसमा चाहे अरू चाहिँ ठाउँमा होस् यो चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने अथवा त्यसलाई सुशासन दिने भनौँ। नेपालको कृषिमा पर्यटनमा चाहिँ उद्योगीकरणमा शिक्षामा स्वास्थ्यमा हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यो कुरालाई कार्यान्वयन गर्ने यो बाटोमा हिँड्ने सन्दर्भमा आज सरकारबाट चाहिँ हिजो जस्तो हामीले चुनावको बेला चाहिँ हामीले चुनाव जित्यौँ भने चाहिँ ज्येष्ठ नागरिकहरूले 5000 पाउनुहुन्छ भनेर हामीले भाषण गर्यौँ, त्यो भइराखेको छैन। हामीले आगामी बजेटबाट यो कुरा हुन्छ भनिराखेका छौँ भने त्यसैले यो सरकार अब 1 वर्ष पुगिरहेको सन्दर्भमा यसले चाहिँ त्यो राजनीतिक प्रतिवेदन अघि मैले जुन भने त्यसमा यसको समीक्षा आउँछ भन्ने लाग्छ मलाई। तर पनि अब 1 वर्ष पुगिरहेको सन्दर्भमा सरकारले पनि र पार्टीले पनि हामीले यो 1 वर्षको हाम्रो चाहिँ मूल्याङ्कन गर्ने, त्यसको समीक्षा गर्ने, त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ रियलाइज गर्ने र आगामी दिनमा हामीले हिजो गरेका प्रतिबद्धता चुनाव अगाडि गरेका प्रतिबद्धताको स्पिरिटमा त्यसको बमोजिममा चाहिँ आगामी नीति कार्यक्रम बजेट पनि आउने र अब चाहिँ यो सरकारले चाहिँ वास्तवमा चुनावमा गरेका प्रतिबद्धता पूरा गर्छ, यसले वास्तवमा समाजवादका आधार निर्माण गर्छ र यो अब त्यो दिशामा अगाडि बढ्छ भन्ने त्यो उत्साह दिने गरी आगामी दिनमा हामी अगाडि बढ्छौँ भन्ने मूल्याङ्कन गर्ने बेला भएको छ र त्यो मूल्याङ्कन सहित हामी अगाडि दिनमा आउँछौँ र यो सफल हुन्छ। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, जेठ 3 गते एकीकरण भएको जुन पार्टी नेकपा शीर्ष नेताको भनाभनले 8 महिना नपुग्दै एक किसिमको यसभित्रको जुन अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ। त्यसै गरेर भेनेजुएला प्रकरणको विवादको रेखा कोरेको कम्युनिस्ट पार्टी नेकपा अध्यक्षद्वयको अन्तर्विरोधले सतहमा ल्याएको छ। यी भित्रका कुराहरू अब कसरी अगाडि बढ्छ, के खालका चुनौतीहरू रहेका छन् नेकपा भित्र, समस्या के हो भन्ने लगायतका विषयमा कुरा गर्नका लागि आज स्टुडियोमा हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य ठाकुर कैरे। कार्यक्रम इस्यु अफ द डे को समय सकिएको छ। अहिलेलाई नमस्ते।